गुड मर्निङ गाइज। अहिले हाम्रो 10:30-11 बज्न आँटेको छ। भर्खर उठिया छ। अब हाम्रो प्लान थियो आजको हाम्रो हेलिकप्टर चार्टर गरेर एबिसी र मार्दी हिमाल जाने कुरा थियो। अनि हिजो पनि जाने कुरा थियो। हिजो पनि वेदरले दिएन, आज पनि वेदरले साथ दिएन। अब हाम्रो हिँडाइ भनेको चाहिँ अब बन्जीको लागि कुसमा जाने कुरा छ। बुकिङ भइसकेको छ। 2 बजीभित्र आइपुग्नु भनेको छ। अब हामी यहाँबाट लगभग खानासाना खाएर अब चाहिँ हिँड्छौँ। हेलिकप्टरले साथ नदिएपछि वेदर पानी परिरहेको छ पोखरामा अहिले हल्का हल्का, त्यही भएर चाहिँ हाम्रो एबिसी जाने क्यान्सल होला जस्तो छ। अब भोलि हामी ट्राई गर्छौँ एबिसीको लागि, एबिसी र मार्दिमाको लागि। रेडी हो? एकदम रेडी। बन्जीको लागि कस्तो एक्सपिरियन्स हुँदैछ त? मेरो ब्यागले तोडफोड हान्ने हो पुल पनि। मुटु कतिको धड्कन धड्किरहेछ। हमको डर नहीं लगता है भाई, मौत को डर लगता है। क्या आएगा? मस्त जोक मारा रे। ये हंस रहे हलकट हंस। छोडिएछ नि त गाइज। निक्लिने बेला भयो तर मेरो मार्क्स छुटेछ। कैसे गुजर मार्क्स छैन मेरो, मार्क्स हराएछ। मार्क्स त कति छ? कमाइला। तर मेरो अर्को मार्क्स थियो गाइज। अर्को मार्क्स थियो क्या, अर्को मार्क्स हरायो क्या। तर हतार हाम्रो मार्क्सको मतलब छैन। यसको विष्ट सरकार, बन्जीको लागि तपाईँको एक्साइटमेन्ट कस्तो छ? राम्रै छ हो। अब अलिकति ठिकै छ। मुटु कतिको ढुकढुक छ? छैन सानो। उहाँले अस्ति के भन्नुभएको थियो भने ठुक्क केटीहरूले शुद्ध बन्जी हान्छन्, म त केटा मान्छे हो भन्दै हुन्थ्यो। तर तपाईँ केटी मान्छे हो नि त, अनि कसरी केटा? कपाल चाहिँ तपाईँको सही लाग्छ कि मलाई। कस्तो हिजो खुकुरले काटेको नि त। हिजो खुकुरले काटेको सबै होइन। काकाको भिटामा उसको पसल छ एउटा। अनि जाता कुर्ता मोड परेछ। कम्प्युटरको चाहिँ पसल छ। कम्प्युटर हाल्ने लगेको ठाउँमा के बिर्तावन काका भिटा कता थाहा हो त्यो थाहा छैन, म त गएन। हजुर। उसलाई सोध्नु अङ्कल चाहिँ टाइम लाग्छ। कस्तो मान्छे हो भनेर चाहिँ। त्यसो अब हामीलाई खानासाना खानुपर्छ। सुन न, हामी खाना 15 मिनट एकछिन रोक्नु अगाडि। खाना उसलाई नि खुवाउ नि त। हुन्छ उसलाई नि खाना खुवाउ। अब त्यहाँ खाना खुवाउँछ त्यही खाना हामी होटलबाट हामी निस्किसक्यौँ। हामी अब स्कर्पियोमा जान्छौँ। ए ब्याग पनि हाल त। अरे माथि अगाडि बस्छ त। अगाडि चाहिँ म बस्नु पर्दैन? हेर्छ लात्ते लात्ताले म गर्ने अगाडि जाऊ न। त्यही त। ल भ्लग गर ल। भोला राजा हो हामी भनेको अलिकति होइन। मैले खाना खानु त एयरपोर्टै जान्थेँ। यहाँ नि मिठो हुन्छ भन्छ नसियार्ने भन्नु। एयरपोर्ट जाने होइन लगिदिन्छ म अहिले नजिक जाउँ न त्यही डाइरेक्ट एयरपोर्टै जाउँ त। जाउँ न त ल। हिजो खाएको त्यही ठिक लाग्यो। यहाँ पाकेर रेडी हुन्छ क्या? केटाहरू रिच पिपल परेछन्। तपाईँहरू खाना खाना पनि गाडीले परा ब्याग बनाएर अनि एयरपोर्ट लान्छु भन्छन्। टाइम भयो क्या। अब 2 बजीसम्म आइपुग्नु भन होइन। भन्छ म कि बुक गर्नु अगाडि पर्दो रहेछ बुक गर्न। बुक गरिएको पैसा पनि तिर्यौँ। 2 बजीसम्म आइपुग्नु भन्छ। कति टाइम लाग्छ भन्दा 2-2.5 घन्टा 3 घन्टा लाग्छ भन्छ। 2.5 घन्टा लाग्छ भन्नुहुँदै त डाइरेक्ट। यहाँबाट 11 बजिसक्यो।
होइन नि अब उहाँले त अब त्यो हामी अलिक छिटो जान्छौँ नि त 60 किलोमिटर त अब भ्याइहालिन्छ 60 किलोमिटर होइन बाटो नराम्रो छ बाटो नराम्रो छ पछि पनि छ अनि 2 बजी नै पुग्नै पर्छ भन्ने छैन रहेछ नि त 2 बजीभित्रमा आउनु भनेको हो तर अब अरूलाई अगाडि दिएर हामीलाई पछि दिन नि सक्छ क्या त्यस्तो मेरो फोन गरौँ न बाटोमा बिचमा सर अलि हामी हो आज पनि बसिन्छ त उतै आजकोलाई भोलि सहरमा भोलि बिहान मर्निङमा उफ्रियो आउनु न हेलिकप्टर क्यान्सल भयो अब चुपचाप बन्दी हान्ने हो अरू के छ पोखरामा गर्नुपर्ने चिज पोखरा होइन कि त्यो उसमातिर अलिक राम्रो ठाउँमा पाहाड त्यस्तो घुम्ने ठाउँमा प्रसिद्ध त्यस्तो केही छैन अब त्यहाँ पछि यो नेपालकै लामो र अर्को झुलुङ्गे पुल छ होइन त्यही पुल गएको होइन त्यो त गइहाल्यो त्यही पुलबाट त हाम्रो होइन अर्को साइड छेउमा अरू पर छ पोखरा अफ सिजनमा आएको कारणले धेरै घाटा भयो पैसा पनि गयो घाटा पनि भयो किनभने यहाँ प्याराग्लाइडिङ पनि छैन एउटा बन्दिज मात्रै छ अरू केही पनि छैन लकडाउनले गर्दा हो कि सिजन के हो पोखरा अहिले सुनसान छ एकदमसँगले अब हामी बन्दिज उसमा पुग्छौँ उसमा पुगेपछि बन्दिज हालेपछि हामी भोलि फेरि यहाँनिर के छ त्यति गर्छ तर यो समय भनेको पोखरा आउने समय होइन हामी गलत डिसिजन लिएर आयो के चाहिँ के हो भेज खाउनु तर भेज खाउनु मासु कति खानु दिनदिन एकदमसँगले थकाली खाना जिन्दाबाद तपाईँलाई के चाहिँ मन परेर यहाँ फेरि चाउको खाना खानु तपाईँलाई म नखाने कि खानासाना खायो होइन यदि कोही पोखरा एयरपोर्ट आउँदै हुनुहुन्छ पोखरा आउनुहुन्छ र एयरपोर्ट नजिकै काहीँ खानेकुरा यताउति चाहियो भने यहाँनिर एयरपोर्ट थकाली एयरपोर्ट एकदम दामी खाना पाउँछ एयरपोर्ट थकाली भान्साघर एकदम मिठो खाना पाउँछ यदि कोही आउँदै हुनुहुन्छ भने एकदमसँगले यसमा भिजिट गर्दा हुन्छ है के हो यहाँ आउनु यहाँ जतिको खाना चाहिँ मैले सायद कहिले खाएको थिइनँ होला हामीले स्पोन्सर चाहिँ आएको छैन है हामीले स्पोन्सर चाहिँ गरेको होइन र पनि मिठो खाना पाउँछ भनेर गरेको स्पोन्सर गर्दै पनि हुन्थ्यो होइन आजको खाना हामीलाई यो होटलको प्रमोसन गर्दैछु नि त म अब हामी खानासाना खायो अब हामी लाग्छौँ बन्दी जम्पतिर उसमातिर तपाईँलाई के भन्नु छ एक दुई शब्द बोलिदिनुहोस् बंजी में लौटा दो कोई हम जाके झटके वापस पानी में कूदेंगे और पानी से मछली निकालेंगे रे बाबा क्या बोलेंगे रे बाबा हम कुछ नहीं बोलेंगे रे बाबा फोटो त कति खिचेको I could be the best thing in your life.
परिरहेछ हामी पोखरा छौँ अहिले हामी उसमा गइरहेको छौँ अहिले बन्जी जम्पको लागि एकदम सबैले गाइजहरु आइपुग्यो हैन त यहीबाट गाडी लाग्दो आइपुग्यो कस्तो आम्बो मोटो ढुकढुक आन्द्र फलात मरिने भयो नि भगवान कस्तो फिल लागिरहेछ देख्ने म त अलिकति खुसी छु म अलि एक्साइटेड जिगरवालालाई देखाने त अरे भाग्दी म चाहिँ अहिलेदेखि नै मोटो फाट भइसक्यो एक्साइटमेन्ट त छु तर मोटो ढुकढुक भइसक्यो गरिहाल्नु नि भगवान तँलाई यता गाली लाग्छ राम्रो छैन एक्स्ट्रा हुनु ड्राइभर हाम्रो ड्राइभर हुन्छ ए उता जानु भित्र जानु मेरो ब्याग खोइ गाडी कहाँ गयो आइडी चाहियो नि त आइडी त ब्यागमा छ होइन हामी चारजना जसको आइडी मेरो आइडी छ बुझ्नु छ आइडी गाडीमा गयो गाडी कहाँ गयो मसँग लाइसेन्स छ हुन्छ देखाउनु हुन्छ कस्तो छ केटा भ्यू भ्यू त तल कालो खोला रहेछ मरि नै भयो नि फोटो भिडियो फोन चाहिँ बोक्नु ल भयो फर्म भरौँ न फर्म भरेको मलाई हाल्दैन सबै नान्ने अन्त छैन क्या जान त्यो हो क्यान्सल गर्नु एकछिनबाट हेरेर हान्न पाइँदैन केही गरेर मात्रै पुगिसक्यो त हान्नु पऱ्यो नि ए फर्म सम भरि पुगिसकेपछि त हान्नु पऱ्यो नि फङ्सनलको भनौँ न एकछिन सोच्ने हो तिमीहरू एकदिन हान्दा एकदिन हेर्छु म होइन अनि हान्ने हो क्या छैन स्टार्टिङमा हो नि त गाइस मोटो ढुकढुक भइरहेछ अब गरिन्छ भन्ने छ हेरौँ हट काली लाग्दो छ नि तपाईँ हेर्दा हेर्दै हाम्रो बाबु पाला आउने हाम्रो ब्याग यहाँ छ के भन्छ बस वेट चेक गर्नु पर्यो बस 80-90 विकास भण्डारी क्यान्सल भएको होइन नमस्ते तेरो अलिकति मिलेन हौ यहाँ 47 48 अलिकति मिलेन
हो र होइन अब तपाईँ हामी हजुर रबिन थापा थापा विकास भण्डारी होला उसले गर्दैन नि त उसले त्यसले बन्दी हान्ने अरे नि हान्ने अब नगर्दा मात्रै गर्दा मात्रै त्यो पाइन्छ नगरिदियो भने पाइयो त हेर्न मात्रै जाने हो नि त के भन्नुभयो दाइले के भन्नुभयो भने हामी गरेर आउने त्यस पछाडि मन लाग्ने गर्ने नभए नगर्ने भन्नुहुँदै थियो। नगर्नेको बन्जी गर्नेलाई टिकट लागेन बन्जी नगर्ने टिकट लाग्छ एन्ट्री टिकट अहिले 500 हो एकजनाको कतिजना हुन्छ नगर्ने चाहिँ को हुनुहुन्छ विकास भण्डारी ल ल ल अहिले फेरि एक्लै हुन्छ नि त तपाईँले जम्प गर्नुभयो अरे तपाईँको एन्ट्री टिकट हामीले रिफन्ड गरिदिन्छ नि हुन्छ। त्यसमा तपाईँलाई कुपन पनि हो त्यो कुपन युज नगर्नुहोस् त्यसमा खाजा मोमो कि फ्राइड राइस कि स्काई सरी कि क्रेजी रिज कि पिङ एउटा खेल्नु भएन भने आउँछ मतलब रिफन्ड गरिदिन्छौँ तर जम्प गर्नु भएन भने चाहिँ रिफन्ड हुँदैन है तर अब तपाईँले हजुर उसको नाम के छ विकास भण्डारी गाइजहरू डरले मुटु उडुड भइसक्यो ओइ ओइ तारी छ भन्ने हो बस्ने हो ओइ ओइ फोन सोन सबै छाड्नुपर्छ अरे उतै फोनहरू सबै उतै छाड्नुपर्छ अरे खै नि त बोलाएर ल्याउनु भने नि खोइ बिस्टे ओइ बिस्टे खोइ फोन तिम्रो फोन सोन त्यो सबै झिक्नुपर्छ अरे पस सबै माथि आउन दिएको छैन हौ किन माथि नै जानु भन्दैछ आउँदैछ कस्तो कस्तो ठाउँ है यहाँबाट मर्ने मान्छे त हम्बारिहाल्छ नि त अलिक बार्ने को मर्ने मान्छे हामी मर्ने मान्छे घडी सडी सबै खोल्नुपर्छ। ल एकचोटि भन्नु त तिम्रो मुटुको हर्टबिट कति छ? केही छैन हौ म शीतल छु केही छैन एकचोटि छाम त यसको मुटु ए यसको मुटु छाम न एकचोटि केही छैन धक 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 गर्छ छैन ए किन छैन थाहा त मेरो र यसको कतिको फिल्ली छ त्यसको त छैन मेरो कहाँ छ हौ मेरो छाप न त ल है होइन यस्तो तिम्रो जस्तो यो त माथि यहाँ हातै ड्याङड्याङ हान्छ हजुर म्यानेजरजी तपाईँको काम भनेको रेकर्ड गरेर यहाँ देखिन्छ होइन यता बाहिरबाट तल जम्प गरेको ल हाम्रो म्यानेजरजी चाहिँ डराएर बन्ची नहान्ने हुनु किन के बिरामी हो मेरो अलिकति प्रेसर छ क्या हाई ब्लड प्रेसर भएर क्या हामी यस्तो छौँ अहिले हामी त त्यहाँ खेली हिँडेको मान्छे हो। तर डराउनु भएन नि त गाइस हान्नु पर्यो नि त यो तरिकाले लेट्स गो हेलो गाइस हामी चाहिँ अब तयारी अवस्थामा छौँ एकदम फिलिङ कस्तो भइरहेछ तपाईँलाई कस्तो भइरहेछ एक्साइटमेन्ट डर पनि हल्का छ तर के होला धेरै कुरो चाहिँ हल्का एक्साइटमेन्ट भइरहेको भइरहेको हाम्रो युवराज भाइ के छ कस्तो छ अवस्था मुटु ढुकढुक कलेज भेटभेट भइरहेको थियो यहीँसम्म सुनिरहेको छ त ढुकढुक गरेको सुरुमा तिमी हान्ने हो झन् डराउनु ल ल ल ल ल ल ल केटा ल किप गोइङ है
त्यसपछि अब यता भिडियो गर्छु ल त्यो भाइ कस्तो कामी रहेछ ल भाइ ल गयो अरे युवराज भाइ कस्तो लाग्यो त फेरि गर्न मन लागेको छैन यतिकै डोरी किन चाहियो मा कसम म त फेरि चित्तै बुझेन मलाई फेरि होइन त चित्तै बुझेन हौ मलाई त 50% डिस्काउन्ट हो नि त फेरि तर जे भने पनि एकदम मजा आयो होइन बन्जी जम्प चाहिँ गर्नुपर्छ त्यो उता त्यो टिकटकमा मैले तँलाई बन्जी जम्प भिडियो देखाउँथेँ नि त्यो उयो दाइ त्यो झ्याम्ले दाइ छैन हो त्यो दाइ पो रहेछ त त्यही दाइ पो रहेछ त्यो झ्याम्ले यत्रो कपाल गरेको यहाँबाट हात यस्तो कुद्दै हात फाल्थ्यो नि टिकटकमा हो त्यस्तो त्यही दाइ पो रहेछ गाइजहरू अब के गर्ने अरे अब हामी टिकटक बनाउँछौँ अलिअलि बिस्टे सानो कराएन जाँदाखेरि तल जाँदाखेरि कराए देशबन्दी त हान्ने आँटायो टिकटले मात्रै गर्दैन रहेछ भिडियो टिकटले मात्रै गर्दैन म ठग्यो नि त गर्न लाग्यो भने त म भरे त हामी 4 जना मात्रै हामी चाहिँ बन्जी जम्प हानेर बसेको गाइजहरू अब विकासको पालो छ विकास रेडी हुँदैछ त्यहाँनिर अब हामी स्विङ पनि हान्ने कुरा छ आज हामी यहाँ बसिन्छ स्विङ हानिन्छ फेरि भोलि मोज गरिन्छ यो यसको छेउमा गएर चाहिँ एकदम सास जाने रहेछ एकछिन चाहिँ त्यहाँ गएर नकाम्ने गएर चाहिँ खासै भेटिँदैन त्यहाँबाट हाम्फाल्ने बेला ऊ परेको त्यो घर हेर्नुपर्छ टक्क 3 भन्दाखेरि टक्क जम्प हाने बसेर टक्क उफ्रिने टक्क जम्प हाने तल पुगिन्छ विकास रेडी हुँदैछ एकदम सँगले
म्यानेजर के छ अति कस्तो फिलिङ छ त अहिले फिलिङ होइन फेरि हानु हानु लाग्दैन जिन्दगीको पहिलो चाहिँ मजा चाहिँ लियो क्या नेक्स्ट टाइम फेरि नेक्स्ट टाइम फेरि अब हामी चारजनाले हानिसक्यो होइन के लाग्यो त तपाईँलाई सुरुमा तपाईँ हान्ने भन्नुभएको थियो कसरी जोस जाँगर आयो मलाई अब तपाईँ जस्ता मान्छेहरू होइन, सुरुमा यहाँ आएर फर्किनु मलाई मनै भएन क्या मन लागेन जुन अपर्च्युनिटी छोड्न मन लागेन अब जम्मा एकचोटि डरमा मलाई होइन तिमीहरूले 4 चोटि डर देखायो मलाई तर एकैचोटिबाट डर यो छेउमा पुग्दा कस्तो लाग्यो तपाईँलाई यो छेउमा मैले यहाँ हेर्दै हेर्नु पऱ्यो हेरेन म यहाँ गफ गर्दै मलाई नर्मल यहाँ त डर पनि लागेन यहाँदेखि तल गयो होइन तल जाँदा पनि एकचोटि केही भएन अनि भरे एकचोटि आँखा हेरेँ आँखा हेर्नु सकेन त्यस्तो आइरहेको त्यस अनि त्यसबाट मतलबै भएन अनि मजा भइहाल्यो होइन अनि भरे एकचोटि तल गएर आयो नि फेरि माथि तपाईँ बोल्दा नि कराउनु कराइ यस्तो नि गरेन मलाई केही इजी नि सुनसान इजी अनि भिडियो नतार्नु है हँ? यसको भिडियो तार्नु हुँदैन रियाक्सनै छैन यहाँ छ त नि। यतिले पुग्छ त जतिको राम्रो झिकेर हो त फोटो खिच्यो भने कस्तो सर्ट स्पिड हाई भएको छ क्या एउटा फोटो खिच्दै थिएँ यो राम्रो फोटो इधर भयो होइन फोटो इधर राम्रो यो भिडियो यो फोटो राम्रो खिच्यो कस्तो राम्रो खिच्यो हल्ले चाहिँ क्या माथि आइहालिस तर यस्तो फोटो हुन्छ नि त खोइ हाम्रो हाम्रो फोटो हो नि त गाई छ नि अहिले फोटो खिच्नु नदिए फोटो अब त आउनु पऱ्यो नि त्यस्तो त होइन जसले मिस सक्यो के छ तिमीलाई के भने त्यसमा मलाई धोका दियो तिमीलाई मैले फोन गरेर बोलाएको हो कि होइन तिमी बात गरेर को छ हामी फोटो खिचेर